सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै संसदीय छानबिन समितिको माग राखेको प्रतिपक्षी दल काङ्ग्रेस संसद चल्न नदिने अडानमा छ। काङ्ग्रेसले निरन्तर गृहमन्त्री लामिछानेलाई सहकारी प्रकरणमा कारवाही गर्न गराउन माग गर्दै संसद अवरुद्ध गर्दै आएको छ। मङ्गलबार राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि काङ्ग्रेसले संसद अवरुद्धलाई निरन्तरता दियो। काङ्ग्रेस गृहमन्त्री लामिछानेलाई राजीनामा गराइ छाड्ने मोडमा देखिएको छ। कुनै पनि सरकारी काम कारवाही, कुनै पनि सरकारले ल्याएका कार्यसूचीमा सरकारले संसदको छानबिन समिति गठन नगर्दासम्म हामी प्रवेश गर्न चाहदैनौँ, गर्दैनौँ। यता सत्ता गठबन्धनका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले गरेको संसद अवरोधको प्रतिरोध गर्ने चेतावनी दिनुभएको छ। बुधबार पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले काङ्ग्रेस कराइरहने र आफूहरू सुनिरहने स्थिति नरहने बताउनुभयो। काङ्ग्रेसले संसद र सांसदहरूको बहुमूल्य समय नष्ट गरिरहेको भन्दै ओलीले संसद सुचारु राख्न संसदमा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिनुपर्ने र उनलाई बोल्न नदिए एमाले बोल्ने बताउनु भएको हो। बिहिबारदेखि एमाले सांसदहरू संसदमा बहस गर्न तयार रहेको बताउनु भएको छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ। हामीले सुनिरहनु पर्ने, काङ्ग्रेस कराइरहनु पर्ने हुन्छ। पार्लियामेन्ट भने त्यही हो, हामी सुनिरहने, काङ्ग्रेस कराइरहने, यो चल्दैन। अब काङ्ग्रेसको बकवास सुनिरहन हामी तयार छैन। चाहिने कुरा गरे हुन्छ नि त, एउटा प्रसङ्गमा कुरा चलाएको छ त्यो प्रसङ्गमा कुरा गरे हुन्छ। यतै टोकिया छ, उतै टोकिया छ, उतै भुकिया छ, उतै भुकिया छ। संसद अवरुद्ध गर्ने काङ्ग्रेसको अडान र प्रतिपक्षलाई पेलेर जाने सत्तारूढ दलको तयारीले अब संसद मुठभेडमा जाने जोखिम बढेको छ। जितेन्द्र रसिक, एपी1।